नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तिहार अन्तर्गत आज गाई र गोरुको पूजा गरियो। भोलि गोवर्धन पूजा। भाइटिकाका लागि रानी पोखरी 2 दिन खुला हुने। भाइटिकाको अघिल्लो दिन बजारमा मालाको मूल्यमा मनोमानी। बारीमा फूल सुकेकाले महँगिएको व्यापारीको प्रतिक्रिया। नेपालमा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि। 6 जनाको मृत्यु। सावधानी अपनाउन विज्ञको सुझाव। सचिएर अघि बढ्न नेकपा अध्यक्ष ओलीलाई उपाध्यक्ष गौतमको सुझाव। अध्यक्ष दाहालको प्रतिवेदनले सङ्कट ल्याएको विश्लेषण। र निर्वाचनमा धाँधली भएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पका लाखौं समर्थक प्रदर्शनमा। तत्कालै हार स्वीकार नगर्ने ट्रम्पको दाबी। अब समाचार विस्तारमा। तिहारको चौथो दिन आज गाई र गोरुको पूजा गरिएको छ। तिथिको घटबडका कारण बिहान औँसीमा गाई पूजा र प्रतिपदा लागेपछि गोरु पूजा मनाइएको हो। सनातन हिन्दू धर्ममा गाईलाई लक्ष्मीको प्रतीक मानिएको छ। धर्मशास्त्रमा गौ पूजा र गौदानको ठूलो महिमा बताइएको छ। त्यसैले गाईको पूजा गरी विभिन्न परिकार खान दिने परम्परा रहेको छ। आजै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहेको छ। प्रतिपदामै गरिने गोवर्धन पूजा भोलि गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भोलि बिहान गोवर्धन पूजाको विधान गरी द्वितीयामा भाइटिका लगाउन समितिको निर्देशन छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गर्नुपर्ने म पूजा पनि आजै गर्नुपर्ने समितिले जनाएको थियो। भोलि नेपाल सम्वतको पहिलो दिन नै म पूजा गर्ने नेवार समुदायका कतिपयको तयारी छ। भाइटिकाका लागि काठमाडौँ रानीपोखरीको बाल गोपालेश्वर मन्दिर 2 दिन खुला गरिने भएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएपछि यो वर्ष भाइटिकाका लागि खुला गरिने भएको हो। दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर यो मन्दिरमा भाइटिका लगाउने गर्दछन्। भाइटिकाकै लागि महानगरपालिकाले मन्दिर पोखरीलाई बेहुली झैं झिलिमिली बनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेले टीका लगाउने बाहेक अन्य प्रयोजनका लागि नआउन पनि आग्रह गर्नुभएको छ। र विगत केही वर्षदेखि त्यहाँ टीका लगाउन जानेहरूले टीका लगाउन पाएका थिएन। तर यसपालि हामीले रानी पोखरीको मन्दिर पुनर्निर्माणको क्रम सकिसकेको हुनाले यसपालि खोल्ने व्यवस्था गरेका छौँ। र अनुकूलता हेरेर मङ्सिर 1 गते र 2 गते जसले 1 गते मनाउँछन् उहाँहरू 1 गते, जसले 2 गते मनाउँछन् उहाँहरूलाई पनि अनुकूल हुने गरिकन दुवै दिन हामीले खोल्ने व्यवस्था गरेका छौँ। 5 वर्षपछि दर्शनार्थीले यस वर्ष मन्दिरभित्र नै प्रवेश गरी पूजाआजा गर्न पाउने भएका छन्। अब बाँकी समाचार। भाइटिकाका लागि अत्यावश्यक फूलको माला अत्याधिक महँगिएको छ। अधिक मासका कारण तिहार पर धकेलिएसँगै फूल अभाव भएको बहाना बनाउँदै व्यापारीले मनोमानी मूल्य लिएका हुन्। एक रिपोर्ट। भाइटिकाको अघिल्लो आइतबार पनि बजारमा किनमेल गर्नेको घुइँचो छ। दाजुभाइलाई लगाइदिने टीका र माला तथा सगुन दिने खानेकुरा किन्न दिदीबहिनीलाई भ्याइ नभ्याइ भएको हो। खाने मसलाहरूको मूल्य तुलनात्मक रूपमा नबढे पनि फूलको माला भने अत्याधिक महँगिएको छ। लक्ष्मी पूजाका दिन झ्याल ढोका र भाइटिकाका दिन दिदीबहिनीले दाजुभाइलाई लगाउने मखमली र सयपत्री मालाको मूल्य बढेको हो। उपभोक्ता यसपालि फूलको माला छोइ नसक्नु भएको तर्क गर्छन्। एकदम नै बढेछ। एकदम पोहोरको भन्दा 50% नै बढेछ। अहिले फुलहरू अब सिजन गएको हो कि के हो थाहा भएन, एकदम बढेछ। मालाहरू फुलहरू पोहोरको तुलनामा डबल बढेछ। सबै त्यस्तै महँगो महँगै छ पहिला हेरेर त।
अहिले महँगै छ भने अहिले बन्द पनि भयो, कति भयो बन्द भएको सामानहरू सबै महँगो छ अहिले त। यसपालि तिहार सामान्य समयभन्दा करिब 1 महिना पर पुगेका कारण बजारमा फूल अभाव भएको र त्यसैका कारण मालाको मूल्य बढेको बताइन्छ। मालाको मूल्य बढ्नुको कारणबारे व्यापारी यस्तो तर्क गर्छन्। महँगो चाहिँ भएको छ यसपालि, उनीहरूलाई पनि ल्याउने मान्छेलाई पनि गाह्रो छ। अब उनीहरूलाई रिकभर त गर्नु पर्यो 6-7 महिनाको, त्यही भएर यसपालि पहिलाको रेटभन्दा डबलै भएको छ यसपालि बजारमा पहिले जस्तो चहल पहल छैन। कोरोना संक्रमणका कारण कतिपय मानिस घर बाहिर ननिस्कन र कतिपय गाउँमै रहेका कारण बजारमा त्यति धेरै चहल पहल छैन। नियमन गर्ने निकायको व्यवस्था र कमाउने मौका यही हो भन्ने व्यापारीको प्रवृत्तिका कारण सर्वसाधारण मारमा परेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निलमाया ठटाल, काठमाडौँ। आफन्त बीच भेटघाट गर्ने र आत्मीयता साटासाट गर्ने महत्त्वपूर्ण अवसर हो चाडपर्व। खुसी हुने बहाना पनि हो, तर यही चाडपर्व कसैका लागि पीडा बोकेर आउँछ, अतीतको घाउ बल्झाउने कारण बनिदिन्छ। एक रिपोर्ट। दोलखाकी 69 वर्षीय जानुका पोखरेल भाइ टिकाको अघिल्लो दिन पशुपति आर्यघाट नजिकै मन्दिरको पेटीमा भेटिन्। हामीलाई जिज्ञासा भयो उज्यालो र उल्लासको पर्व तिहारका बेला पनि यिनको अनुहार किन अँध्यारो भएको होला, यिनलाई धरधरी रुनुपर्ने अवस्था किन आइपरेको होला। पाशुपत क्षेत्र नजिकै तिलगङ्गामा केही दिन अघिसम्म यिनी छोरा बुहारी सँगै बस्थिन्। तिहारको मुखैमा यिनलाई एक्लै पारेर छोरा बुहारी डेरा सरेछन्। छोरा बुहारीले साथ छाडेपछि यिनलाई तिहारको भन्दा पनि घर भाडा कहाँबाट तिर्ने भन्ने चिन्ताले गाँजेको छ। छन त यिनका दाजुभाइ पनि छन्, तर छोरा बुहारीले नै साथ छोडेपछि अन्त सहारा खोज्न जान सकिनन्। म भिन्नु भएर बस्ने हो भनेर कोठा खोजेर उनीहरू गए। आज 17-18 दिन भए म एक्लै छु। हिजो चाडबाडको दिन बाबु हिजो त त्यहाँ आँखा जोडेको पनि छैन, राति निद लागेन। देउसी भैलो रमाइलो तिहार आयो, छोरी पनि आएको थियो, उसलाई नि कोरोनाको डरसँग नजा भन्नु पऱ्यो, ज्वाइँले ऊ पनि आइन। निराश लाग्यो, रातभरि यतिकै बसे रात काट्ने बाबु। पाशुपत क्षेत्रमा बसेर श्रद्धालुलाई टीका लगाइदिए बापत पाउने थोर बहुत दक्षिणाबाट गुजारा चलाउने वृद्धा पोखरेलको आजभोलि आम्दानी पनि खासै छैन। यो बिरानो शहरमा चाडपर्वमा एक्लै हुँदा निराश बन्नु स्वाभाविकै हो। चारैतर्फ निराशाले छाएपछि यस्तो प्रश्न गर्न मन लाग्दो रहेछ। चिजोको देख्दा बाबु यत्तिकै रुने मान्छेलाई चाहिँ लान्छ नि, मलाई चाहिँ किन लाँदैन भन्छु म त जति बेलै त्यही भन्न आउँछ। मेरो त रुने त्यस्तै बेस्तरी गइरहेको छु नि, त्यो छोरी रुन्थ्यो होला, नत्र त मलाई त्यति मर्दै हुन्छ भने देखाएको छन् भने म मर्न पास सजिलो भयो थियो। दुःख पाएपछि यसलाई गरेँ, छोरा बुहारीले यसलाई गरेँ भन्दा नि यहाँ उसलाई त माया छ, स्वाहानले गर्दा उ लिएर जानै पर्यो। यिनी जस्तै पशुपतिनाथ मन्दिरमा गुजारा चलाउने थुप्रै वृद्धा भेट्न सकिन्छ। कोही नाङ्लो पसल गर्दै गरेको अवस्थामा भेटिन्छन्। उनीहरूको अनुहारको भावबाट बुझ्न सकिन्छ आफन्त भएर पनि नहुनुको पीडा, तर कसैले पनि आफ्नो बारेमा बताउन चाहेनन्। सायद परिवारका सदस्य र आफन्त भनिनेहरूसँग दिक्क लागेर होला। लागेर के गर्नु त, छोरीको जात आफूसँग राखेर भएन। आफूसँग भएको छोरा त त्यो त बदमास भएर हिँड्छ, अनि के गर्ने। घरै छैन, घर भए जाओ एक मान बदली बेचेर गो बस। अनि त्यही पनि जन्मेको घर अहिले नभए पनि जन्मेको त कहाँ हो, कहाँ त्यही त हो हाम्रो घर बिर्सिसक्यो। दाजुभाइ हुनुहुन्न हजुरको? कोही पनि छैन। आफन्त हुँदै नभए त यी वृद्धाले चित्त बुझाउँथे होला, तर भएका आफन्त दाजुभाइले नसम्झिएपछि मन भारी हुनु अन्यथा होइन। त्यसैले त होला उनीहरू अतीतका घाउ कोट्याउन चाहँदैनन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 6476 जनाको PCR परीक्षण गर्दा 912 पुरुष तथा 565 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 807 जना रहेका छन्। काठमाडौँका 632, ललितपुरका 133 र भक्तपुरका 42 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणले 24 घण्टामा थप 6 जनाको ज्यान गएको छ। संक्रमणले ज्यान गुमाउनेको संख्या 1221 पुगेको छ। त्यसैगरी 24 घण्टामा 2798 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 35125 छ। यसैबीच स्वास्थ्यविदले भाइटिकामा सतर्कता अपनाउन सुझाव दिएका छन्। कोरोना संक्रमणको जोखिम रहेको भन्दै सकेसम्म टिका लगाउनै नजान र गए पनि मास्क नखोली टिका लगाउन र दूरी राखेर खानपान गर्न उनीहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। नेपाली सनातन हिन्दू समुदाय सोमबार भाइटिका पर्व मनाउँदैछ। यस दिन टिका थाप्न दाजुभाइ दिदीबहिनीको घर जाने गर्दछन्। कतिपय दिदीबहिनी टिका लगाइदिन दाजुभाइको घर पुग्ने गर्दछन्। यसरी एक ठाउँबाट अर्को ठाउँमा ओहोर दोहोर गर्दा कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै विज्ञ चिन्तित छन्। संक्रमण तीव्र रूपमा फैलिरहेकाले टिका लगाउन कतै नजान उनीहरू सुझाव दिन्छन्। मजासँग मास्क लगाएर यस्तै बाहिर खुला ठाउँमा, बाहिर कम्पाउन्डमा अथवा छतमा कौसीमा बसेर खुला हावामा बसेर चाहिँ टिका लगाउनुहोस्। धेरै मान्छे एकैचोटि जम्मा नहुनुहोस्, थोरै मान्छे जम्मा हुनुहोस्। खाना पनि अलि पर बसेर होइन, एउटा नियमपूर्वक चाहिँ 2-3 मिटर जतिको दूरी कायम गरेर मात्रै खानाहरू खानुहोस्। केही विज्ञ भने टिका लगाउन जानै परे पर्याप्त रूपमा स्वास्थ्य सुरक्षा अपनाउन सुझाव दिन्छन्। मास्क लगाएर टिकाको विधि अपनाउन र खानपानका क्रममा दूरी कायम राख्न सल्लाह दिन्छन्। यस्तो बेला चाडपर्वलाई घरभित्रै सीमित गर्नुपर्ने उनीहरूको भनाइ छ। बाहिर बरन्डा होइन अथवा छतमा अथवा फुलबारी छ त्यहाँ लगाउने गरौँ ताकि हावा एक ठाउँमा गुम्म परेर नबसोस्। विश्वव्यापी बनेको कोरोना संक्रमणको जोखिम नेपालमा पनि कम भइसकेको छैन। यस्तो बेला चाडबाड मनाउने नाममा एक ठाउँबाट अर्को ठाउँमा पुग्नु र भिडभाड गर्नु निश्चय पनि राम्रो होइन। बाँचे चाडबाड अर्को वर्ष पनि मनाउन पाइन्छ भन्ने तथ्यलाई आत्मसात गर्नु अहिलेको आवश्यकता हो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेकपाका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन आग्रह गर्नुभएको छ। आज बिहान बालुवाटारमा अध्यक्ष ओलीसँगको भेटवार्तामा उपाध्यक्ष गौतमले ओलीलाई पार्टीभित्र देखिएका समस्या समाधान बैठकबाटै खोज्न सुझाव दिनुभएको हो। उपाध्यक्ष गौतमले अध्यक्ष पुष्पकमल दाहाल वा माधव नेपालको आलोचना गरेर समस्या समाधान नहुने भन्दै बैठक बसेर प्रस्तावका बारेमा छलफल गर्दै अघि बढ्न सकिने बताउनु भएको छ। अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमा आफ्नो पनि योगदान रहेको गौतमको भनाइ छ। अध्यक्ष ओलीले आज बिहान छलफल गर्न भन्दै गौतमलाई बालुवाटार बोलाउनु भएको थियो। फरक पृष्ठभूमि तिक्ततापूर्ण सम्बन्ध भएका एमाले र माओवादी केन्द्रले स्थिरता र समृद्धिको नारासहित तत्कालीन पार्टी विघटन गरेर नेकपा घोषणा गरे। तर एकता प्रक्रिया नसकिँदै सत्तारूढ नेकपा गम्भीर सङ्कटमा फसेको छ। सचिवालयको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्ताव नेकपामा प्रतिष्ठाको विषय बनेको छ। एक रिपोर्ट। तत्कालीन एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनावी तालमेल हुँदै पार्टी एकतासम्म जाने निर्णयको दुवै पार्टीका नेता तथा कार्यकर्ताले स्वागत गरे। निर्वाचन मार्फत जनताले पनि अनुमोदन गरिदिए। 2074 सालको चुनावी तालमेल 2075 जेठ 3 गते पार्टी एकतामा परिणत भयो। ओली र प्रचण्ड दुवै अध्यक्ष भए। आरोप प्रत्यारोप र घोचपेच छाडेर ओली प्रचण्ड एकअर्काको प्रशंसामा लागे। ओली प्रचण्डको निर्णय नै पार्टी विधान बने स्थिति भयो। तर अहिले स्थिति फेरिएको छ। ओली प्रचण्ड संघीय आरोपमा उत्रिएका छन्। सचिवालय बैठकमै लिखित राजनीतिक प्रस्तावको रूपमा ओलीमाथि प्रचण्डले प्रश्न तेर्स्याएपछि गम्भीर सङ्कट उत्पन्न भएको छ। यदि तिनै पत्रलाई आधार बनाउने हो भने फुट्यो आजै, त्यही मानौँ आजै फुट्न सक्यो। किनभने केपी ओलीले कि आरोप स्वीकार्नु पर्यो कि त्यसलाई खारेज गरिदिनु पर्यो। शक्ति प्राप्तिको कुरा हो है। भावनाको प्रतिनिधित्व, हैसियतको प्रतिनिधित्व दुई पृथक कुरा हुन्। हैसियत अनुसारको भावना कि भावना मात्रै, यथार्थ र
भावनाको बिचको सन्तुलन खोजेर जानुपर्ने हो। यथार्थलाई पन्छाइयो, भावनालाई प्रमुख बनाइयो। संस्थागत रूपमै संगीन आरोप लागेपछि ओली पक्षलाई बढी छटपटी भएको छ। ओली पक्षका नेताहरू आरोप सहितको प्रस्ताव फिर्ता लिनुपर्ने माग गरिरहेका छन्। ओली पक्षीय नेता खगराज अधिकारी ओलीलाई सिध्याउन जो लाग्छ उही नै सिधिने दाबी गर्छन्। दुईटा अध्यक्ष बनाएका छौँ, एउटाले सरकार हेर्ने भनेका छौँ, एउटाले पार्टी हेर्ने भनेर अस्ति हामीले भदौ 26 गते क्लियर गऱ्यौँ। आफ्नो आफ्नो काममा केन्द्रित हुनु पर्यो क्या। आफ्नो काममा केन्द्रित नभएर अर्काको काममा सुँड पसाल्ला अनि त्यहाँनिर समस्या हुन्छ। आफ्ना काम बाँकी छन्। सरकार सुसञ्चालनमा पनि समस्या केही न केही छ, पार्टी सुसञ्चालनमा पनि समस्या केही न केही छ। त्यसमा के हो भने अब समीकरण गरेर बहुमत देखाएदेखि मैले सेखी झारिदिन्छु कि भन्ने छ। सेखी कसैको झर्दैन, झरे सबैको झर्छ। 8 लाख कार्यकर्ता र 2/3 मतदातालाई सम्हाल्नु पर्ने दायित्व भुलेर सत्तारूढ दलका शीर्ष नेता सत्ता राजनीतिमा भुलेका छन्। तर पनि उनीहरूले जनताको पक्षमा उभिएको दाबी गर्न भने छाडेका छैनन्। राजनीति विश्लेषक गंगा थापा नेकपाको विवाद स्वार्थको लफडा मात्रै भएको टिप्पणी गर्छन्। जी चाहिँ के कारणले प्रधानमन्त्रीमा रिटेन भइरहनु पर्ने अथवा उहाँका प्रतिद्वन्दी भनौँ अथवा चाहिने उहाँकाहरूले किन प्रधानमन्त्री हुन चाहने, त्यो पनि एउटा चाहिने मैले जसले नबुझेकै कुरा हो। स्टेट क्याप्चर र पावर त चाहिँ पोलिटिक्स त गर्ने त पावरकै लागि हो, राजनीतिक गेनको लागि हो। कसैले कसैलाई सिद्ध्याउने खेल मात्रै गरेर त त्यसको चाहिँ टुङ्गो नै भएन। कसैले पनि कसैलाई सिद्धिन्न पनि होइन। अब के भने अब गर्ने के हो त, किन स्टेटको गोल के हो? त्यो स्टेटको गोल चाहिँ प्रत्येक पोलिटिकल सिस्टमले स्टेटको गोल तयार गरेको हुन्छ कि त्यो स्टेटको गोलतिर हामी नै गएनौँ। केही समय अघिसम्म बैठक नै प्रतिष्ठाको विषय बनेको नेकपामा यति बेला प्रचण्डको राजनीतिक प्रस्ताव व्यापक चर्चामा छ। अब प्रस्ताव अघि बढाउने र फिर्ता लिनुपर्ने विषय झन पेचिलो बने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गाई चुनाव चिन्ह गुमाउनु पर्दा पीडाबोध भएको बताउनु भएको छ। गाई तिहारको अवसरमा फेसबुकमा गाई पूजा गरेको तस्बिर राखेर थापाले हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीका लागि गाई चिन्ह ठिक हुन्छ भनेर पार्टीका अरू अध्यक्षलाई बुझाउन नसकेको पनि बताउनु भएको हो। उहाँले राप्रपाको सर्वाधिक लोकप्रिय र उपयुक्त चुनाव चिन्ह गाई नै रहेको जिकिर समेत गर्नुभयो। राप्रपा एकीकरणपछि हाल चुनाव चिन्ह हलो राख्ने सहमति भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लाखौं समर्थकले राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। राजधानी वाशिंटन डीसीमा भेला भएर उनीहरूले तत्कालै हार नस्वीकार्न ट्रम्पलाई आग्रह समेत गरेका छन्। समर्थकहरूमध्ये केहीले ट्रम्पले लेखेका झण्डा बोकेका थिए भने केहीले धाँधली बन्द गर लेखिएका ब्यानर बोकेका थिए। उनीहरूले थप 4 वर्ष ट्रम्पले शासन सम्हाल्नुपर्ने भन्दै नारा समेत लगाएका छन्। ट्रम्पले आफ्नो समर्थनमा उर्लिएको जनलहरको फोटो र भिडियो ट्विटर मार्फत शेयर गरेका छन्। उनले तत्कालै हार स्वीकार्ने कुनै मनसाय नरहेको पनि दोहोऱ्याएका छन्। अमेरिकी राष्ट्रपति चुनिनका लागि आवश्यक 270 इलेक्ट्रोल भोटमध्ये 306 भोट डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनको पक्षमा देखिएको छ। इलेक्ट्रोल कलेजले मतदान गरेपछि जो बाइडेन औपचारिक रूपमा राष्ट्रपति चुनिनेछन् र उनले 20 जनवरीबाट कार्यकाल सम्हाल्नेछन्। अब पालो खेल समाचारको। युएफए नेसन्स लिग फुटबलमा आज इटाली र पोल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। इटालीले घरेलु मैदानमा पोल्यान्डको सामना गर्नेछ। दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। इटाली घरेलु मैदानमा पोल्यान्डलाई हराएर समूहको शीर्ष स्थानमा उक्लन चाहन्छ। लिग ए समूह 1 मा इटाली 4 खेलमा 6 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। पोल्यान्ड पनि इटालीलाई हराएर शीर्ष स्थान यथावत राख्न चाहन्छ। पोल्यान्ड 4 खेलमा 7 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ।
जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहार अन्तर्गत आज गाई र गोरुको पूजा गरियो। भोलि गोवर्धन पूजा, भाइटिकाका लागि रानीपोखरी 2 दिन खुला हुने। भाइटिकाको अघिल्लो दिन बजारमा मालाको मूल्यमा मनोमानी, बारीमा फूल सुकेकाले महँगिएको व्यापारीको प्रतिक्रिया। नेपालमा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु। सावधानी अपनाउन विज्ञको सुझाव। सचिएर अघि बढ्न नेकपा अध्यक्ष ओलीलाई उपाध्यक्ष गौतमको सुझाव। अध्यक्ष दाहालको प्रतिवेदनले सङ्कट ल्याएको विश्लेषण। र निर्वाचनमा धाँधली भएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पका लाखौं समर्थक प्रदर्शनमा, तत्कालै हार स्वीकार नगर्ने ट्रम्पको दावी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।